अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका बारेमा लगातार प्रश्न उठिरहेको छ। आजको कार्यक्रममा एसपीपीका बारेमा एउटा यथार्थ कुरा गरौँ। एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम यो सेनासँग जोडिएको विषयमा के भन्न सकिन्छ भने नेपाल आर्मीले भारत, चीन, पाकिस्तान, बेलायत लगायत धेरै देशका आर्मीहरूसँग प्रशिक्षण लिने अनि विपद उद्धारका सम्बन्धमा तालिमहरू लिने, सिक्ने र एकअर्का देशमा आदान प्रदान गर्ने काम विगत लामो समयदेखि गरिरहेको छ। अमेरिकासँग त झन् हाम्रो धेरै पुरानो दौत्य सम्बन्ध छ, यसकारण धेरै अगाडिदेखि भइरहेको छ। यो सामान्य विषय हो। यसलाई एसपीपी नामाकरण गर्नुभन्दा अगाडि पनि र अहिले पनि यो विषय चलिरहेको छ। कुरा यतिमै सिद्धिन्छ खासमा एसपीपीलाई लिने हो भने, किनभने हामी कहाँ यो खालको तालिम आदान प्रदानको काम लगातार चलिरहेको छ। अब पत्र पठाउने सम्बन्धमा हाम्रा मन्त्रीहरू, मन्त्रालयहरू, राजनीतिक दलहरू कतिको जिम्मेवार हुन्छ त्यस अनुसारले पत्रहरू लेखिरहेको हुन्छ र मन्त्रालयले भनेर सेनाले लेखिरहेको पनि हुन्छ। यो पनि सामान्य विषय भयो। तर जब यो एसपीपी अन्तर्गत अलिकति बृहत रूपमा जान र एक खालको फरक सम्झौता जुन सैन्य गठबन्धनसँग नजिक नजिक रहेको छ, यो कुरा नेपाल आर्मीका चिफ प्रभुराम शर्माले पनि संसदीय समितिमा बताइसक्नु भएको छ। एसपीपी अन्तर्गत अलिकति सैन्य गठबन्धनतर्फ जान खोजेपछि यो त अलि ठिक भएन कि भनेर हामीले सरकारलाई पत्र पनि लेख्यौँ। उहाँले भन्नुभएको छ हाम्रो नेपालको भूगोल, चीन अमेरिका सम्बन्ध यी लगायतले गर्दाखेरि अमेरिका यहाँ अलि बढी उपस्थिति चाहन्छ। त्यसैको विस्तारित रूपमा एसपीपीकै छाता ओढेर अर्को सैन्य सम्झौता गर्न खोजेको भनेर एउटा सम्झौताको ड्राफ्ट नै बाहिरियो। यद्यपि त्यसमा अहिले पनि शङ्का छ। अमेरिकाले त्यो सत्य छैन भनिरहेको छ, तर त्यसको बारेमा अध्ययनहरू भएको र शङ्का उपशङ्काहरू भएपछि त्यसलाई थाती राखेको कुरा नेकपा एमाले गरिरहेको छ। हाम्रो मन्त्रालय अन्तर्गत गठन भएको समितिले त्यसमा छानबिन गरेको कुराहरू आइरहेको छ। भन्दा एसपीपी भनेर विपद उद्धारका लागि एकअर्काको ज्ञान आदान प्रदान सामान्य कुरा थियो, तर त्यसभन्दा बियोन्ड गएर सैन्य गठबन्धन अथवा सैनिक गतिविधिका कुरा आएपछि यसमा विवाद उत्पन्न भएको हो। हाम्रो सरकारको इन्स्टिट्युसनल मेमोरी, हाम्रा नेता तथा दलहरूको इन्स्टिट्युसनल मेमोरी, हाम्रो आर्मीको इन्स्टिट्युसनल मेमोरीको कमजोरीका कारण अहिले अन्तर्राष्ट्रिय समुदायमा हाम्रो विश्वास भने गुम्ने अवस्था आएको छ। एसपीपी गर्न हुन्छ कि हुँदैन भनेर सर्वत्र बहस भइरह्यो, तर हाम्रो संस्थागत मेमोरी शून्यताका कारण नेपाल एसपीपीको अङ्ग भइसकेको कुरा अमेरिकाले हामीलाई सम्झाइदियो। हाम्रो मन्त्रालयलाई, हाम्रो आर्मीलाई, हाम्रो नेतालाई, हाम्रो सांसदलाई यो कुराको जानकारी नै भएन। उनीहरू तेरो पाला मेरो पाला भनेर विवाद गरिरहे, जबकि भइसकेको रहेछ। अब यसले अमेरिकाले हामीलाई भोलिका दिनमा कसरी विश्वास गर्ला, अन्य मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय समुदायले हामीलाई कसरी विश्वास गर्ला भन्ने प्रश्न उब्जाइदिएको छ। सङ्कट यो हदसम्म देखिएको छ, तर जवाफ दिन प्रधानमन्त्री संसदमा उपस्थित भने हुनु नै भएको छैन। प्रधानमन्त्रीको प्रस्तावित अमेरिका भ्रमणका क्रममा सैन्य सम्झौता हुन लागेको भनेर उहाँको नाम जोडेर पनि संसदमा कुरा उठ्यो। अर्कोतर्फ विभागीय मन्त्रीका हैसियतमा रक्षा मन्त्रालयको विषयमा छलफल हुँदा पटक पटक एसपीपी लगायतका विषयमा जवाफ दिन प्रधानमन्त्रीको खोजी संसदमा भइरह्यो, तर संसदको रोस्ट्रममा प्रधानमन्त्री देखिनु भएन। कहिले कानुन मन्त्री, कहिले सञ्चार मन्त्री त कहिले गृहमन्त्री एसपीपीका विषयमा बोलिराख्नु भयो, तर प्रधानमन्त्रीको बोली संसदमा यस विषयमा सुन्न पाइएन, अहिलेसम्म पाइएको पनि छैन। यो विषय अहिले पनि संसदमा उठिरहेको छ। सत्तारूढ गठबन्धनका दलहरूले पनि उठाइरहेका छन्, प्रतिपक्षी दलहरूले पनि उठाइरहेका छन्। हाम्रो इन्स्टिट्युसनल मेमोरी, हाम्रा नेताहरूको मेमोरी, हाम्रो आर्मीको संस्थागत मेमोरीको शून्यताका कारण अहिले एसपीपीको बल सत्ता प्रतिपक्ष फेरि सत्तापक्ष हुँदै प्राविधिक मितिको हिसाबले एमालेको कोर्टमा पुगेको छ, जो प्रमुख प्रतिपक्षी दल हो। यसकारण अहिले एमाले के भन्न थालेको छ भने हामीलाई सेनाले जानकारी नै दिएन। अर्कोतर्फ सत्ता विपक्ष दुवै तर्फबाट सेनाले सिधै सिधै पत्राचार गरेर कुरा गर्न मिल्ने हो भनेर पनि प्रश्न उठाइराखिएको छ। यथार्थ कुरा के हो भने हामीले यसअघि पनि एनजिएमा भनेका थियौँ, सत्ता चलाउने सबै दल एसपीपीमा संलग्न छन्।
मितिको प्राविधिक कारण देखाएर कोही पनि उम्किन नखोजे हुन्छ। अर्कोतर्फ मेरो पालामा भएको होइन भन्ने दलले आफ्नो पालामा गलत भएको भए सच्याउन पनि त सक्थ्यो नि, तर त्यो पनि गरेको देखिँदैन किनकि इन्स्टिट्युसनल मेमोरी शून्य छ। सबै दल सबै इन्स्टिट्युसनमा यसमा सामेल भएको तथ्य नै बाहिर देखाउँछ। विवाद यथावत छ र संसद तथा नेपाली जनताले यथार्थ कुरा खोजिरहेका छन्। तर प्रधानमन्त्री बालुवाटारमा गठबन्धनलाई जवाफ दिँदै बस्दै गरेर गठबन्धन जोगाउन सक्रिय हुनुहुन्छ। उहाँ जनताप्रति उत्तरदायी भएर संसदमा आएर भने जवाफ दिन अझै पनि तयार हुनुहुन्न। आइतबार संसदको परराष्ट्र सम्बन्ध समितिमा यी उठेका तमाम विषयमा जानकारी दिन समितिको बैठकमा उपस्थित हुन प्रधानमन्त्रीलाई निम्ता पठाइएको थियो, तर प्रधानमन्त्री त्यहाँ पनि जानु भएन। यसपछि समिति बैठकमा प्रधानमन्त्री उपस्थित नभएको विषयलाई लिएर सांसदहरूबीच भनाभन्नै चर्काचर्की नै सुरु भयो। बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउबा संसदप्रति उत्तरदायी नभएको बताउनु भयो। लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने उल्लेख गर्दै उहाँले प्रधानमन्त्री समितिमा नआउनु खेदजनक भन्दै खेद प्रस्ताव पारित गर्नुपर्ने बताउनु भयो। आज प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर नआउनुको कारण संसदप्रति अनुत्तरदायी, आफैले बनाएको संविधानका प्रस्तावनाहरूको अवज्ञा र अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई मान्य सभापतिले जानकारी गराउनु भए अनुसार आज बैठक छ। बिहान 8 बजे सचिवालयबाट खबर गरियो। योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ? यस्तो पनि लोकतान्त्रिक प्रणाली हुन्छ र कतै दुनियाँमा? हामी त सबै जानकार छौँ। संसारको कुनै हाम्रो जस्तो प्रणाली भएको देशमा प्रधानमन्त्रीले एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा या संसदको कुनै पनि समितिमा आउँछु भनेर अकारण म गम्भीर मानवीय समस्या परेको बाहेक भन्छु है, 2 घण्टा अगाडि म आउन भनेर आफ्नो सचिवालयले खबर दिएको कहीँ सुनेका छौँ, पढेका छौँ हामी कसैले। मेरो जानकारी छैन भने खबर जानकारी पाउँ। यो उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ भनेको छ, तर इन्धनको सम्बन्धमा हाम्रा सरकारहरू व्यापारी, बिचौलिया, सीमित स्वार्थी समूहप्रति मात्र उत्तरदायी देखिराखिएका छन्। वर्तमान सरकारले त यसमा रेकर्ड नै कायम गरेको छ। नैतिकता शून्य भएपछि नेताहरू यस्तो हुँदा रहेछन्। इन्धनको मूल्य नियन्त्रण गर्ने अनेक उपायहरू छन्। विज्ञहरू लगातार यस विषयमा बोलिरहेका छन्, लेखिरहेका छन् र सुझाव पनि दिइरहेका छन्, तर सरकार कसैको कुरा सुन्दैन। ऊ मात्र कुरा सुन्छ त नेपाल आयल निगमको, व्यापारीको, बिचौलियाको र सीमित स्वार्थी समूहको। आइतबार साँझ तपाईँ इन्धन भर्न पम्पहरूमा जानुभएको थियो भने तपाईँलाई थाहा होला कतिपय पेट्रोल पम्पहरू बन्द थिए भने कतिपयमा इन्धन छैन भनेर लेखिएको थियो। के भएछ भनेर तपाईँको मनमा प्रश्न उठ्यो होला। कतिले त जवाफ पनि अनुमान लगाउनु भयो होला। जसले अनुमान लगाउनु भएको थिएन मध्यरातमा वा बिहान उठ्ने बित्तिकै थाहा पाउनु भयो होला इन्धनको मूल्य कल्पना गरेको भन्दा धेरै बढिसकेछ भनेर। साँचो जवाफ के रहेछ भन्दा इन्धनको भाउ बढ्ने थाहा पाएका व्यापारीले दिउँसैदेखि इन्धन बेचबिखन बन्द गरेका रहेछन्। अनि भाउ बढ्ने जानकारी पहिल्यै दिने यो सरकार कस्तो? तपाईँ हामी उपभोक्ताको कि ती व्यापारी, बिचौलिया अनि सीमित स्वार्थी समूहको? तपाईसँग एउटा कुरा सेयर गरौँ, भाउ अझै बढ्नेवाला छ। पेट्रोलको भाउ त 220 रुपैयाँ पुगेर हाललाई रोकिने सङ्केत देखिएको छ। हाललाई किन भनेको भने त्यसपछि पनि बढिरहला, तर रफ्तार अलि कम होला। आइतबार नेपाल ओइल निगमले जारी गरेको प्रेस विज्ञप्तिमा भाउ बढ्नुको कारण फेरि पनि रुस युक्रेन युद्ध भनिएको छ, जबकि अधिवक्ता ज्योति बानिया भन्नुहुन्छ यो सब भन्ने कुरा हो, झुट कुरा हो। नेपालले भारतको बरौनीको भाउमा किन्छ र त्यहाँको घटबढले मात्र नेपाललाई असर गर्ने हो। नयाँ बढेको मूल्य अनुसार आयल निगमको भनाइ के छ भने 179 रुपैयाँमा पेट्रोल बेच्दा पनि 13 रुपैयाँ भन्दा बढी घाटा छ।
यसको अर्थ के हो भने पेट्रोलको भाउ 220 रुपियाँ पुगेपछि बल्ल नाफा हुन्छ। यसै गरी डिजलमा पनि भाउ बढेर 192 पुग्दा 13 रुपियाँ भन्दा बढी नै घाटा छ। अर्कोतर्फ ग्यासमा पनि 1800 रुपियाँ सिलिन्डर हुँदा पनि 751 रुपियाँ भन्दा बढी घाटा छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको बेलगाम बोली र व्यवहारले उहाँलाई संस्कार नभएको संस्कृति मन्त्रीमा रूपान्तरण गर्दै लगेको छ। कहिले टेलिफोनमा अश्लील गाली गलौज गर्ने, कहिले धम्की दिने त कहिले आफ्नै पार्टीका सांसदहरूलाई अपशब्द प्रयोग गर्ने, अनि कहिले मातहतका कार्यालयका कर्मचारीहरूलाई अश्लील गाली गलौज अनि हातपातसम्म गर्ने संस्कृति मन्त्रीका यी नमुना कामहरू हुन्। केही दिन अघि नेकपा एमालेका सांसद झपट रावलले संस्कृति मन्त्रीलाई गाली शिरोमणिको उपाधिले विभूषित गर्नुपर्ने भन्दै संसदमै माग गर्नुभएको थियो। मन्त्री नियुक्त भएको दिनदेखि नै विवादका पर्याय बन्नुभएका संस्कृति मन्त्री आले 9 महिना पुग्न लाग्दा कहिले पनि गुमनाम भने हुनुभएको छैन। तर उहाँ राम्रा भन्दा यस्तै अश्लील गाली गलौजका कारण सधैँ चर्चामा हुनुहुन्छ। उहाँका 2वटा अडियो काण्ड त चरमोत्कर्षमै पुर्याएर उहाँलाई संस्कार नभएको संस्कृति मन्त्रीका रूपमा चिनाएको छ। केही दिन अघि अन्नपूर्ण पोस्ट.com ले मन्त्री आलेले नेपाल एयरलाइन्सका अध्यक्षमाथि अश्लील गाली गलौज र हातपात गरेको अडियो सार्वजनिक गरेको थियो। यद्यपि उक्त अडियोलाई पर्यटन मन्त्रीको सचिवालयले भ्रामक भनेको छ। उहाँको उद्दण्ड स्वभाव र अश्लील बोलीको फेहरिस्त लामै छ। केही दिन अघि पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा सतल पुनर्निर्माण जस्तो धार्मिक र सत्सङ्गसँग सम्बन्धित कार्यको शिलान्यासमा पनि मन्त्री आले संयमित देखिनु भएन। फूलमाला प्रसाद लगाएर संस्कारी देखिनु भएका मन्त्री आलेको बोली पनि त्यति संस्कारी सुनिएन। त्यहाँ पनि संस्कृति मन्त्रीले आफ्नो संस्कार देखाइहाल्नुभयो। उहाँले आफ्नै पार्टीका नेताहरूमाथि समेत अभद्र शब्द प्रयोग गर्नुभयो। उहाँले नेताहरूलाई चिप्ले चोर भन्नुभएको थियो। यस्तै नेपाल पर्यटन बोर्डको 23औं वार्षिक उत्सवमा बोल्दै मन्त्री आलेले बोर्डकै कार्यकारी निर्देशक धनञ्जय रेग्मीलाई साँडे भन्दै गाली गर्नुभयो। केही महिना अघि उहाँले भारतमा बस्ने एक सर्वसाधारणलाई समेत फोनबाट अश्लील गाली गर्दै धम्की दिनुभएको थियो। संस्कृति मन्त्रीका यस्ता उद्दण्ड संस्कार त कति कति, उद्दण्डता र अश्लील गाली गलौज अनि हातपात र धाक धम्कीको चरण बढ्दै गएपछि अहिले मन्त्री आले विरुद्ध उजुरी नै परेको छ। संसदको आचरण अनुगमन समितिको कार्यालय संघीय संसद सिंहदरबारमा आइतबार आले विरुद्ध उजुरी परेको हो। मन्त्री आलेले प्रतिनिधि सभा सदस्यको आचरण सहित विपरीत गतिविधि गरेको भन्दै उहाँमाथि कारबाहीको माग सहित उजुरी परेको हो। उजुरीमा सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्दै संस्कारयुक्त समाज निर्माण गर्ने जिम्मा पाएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका आलेले टेलिफोन वार्तामा अश्लील शब्द प्रयोग गरेर ठेगान लगाउने सम्मको धम्की दिएको उल्लेख छ। उजुरीमा अडियोको वास्तविकताबारे ल्याब परीक्षण गरी आवश्यक कारबाहीको माग गरिएको छ। अधिवक्ता द्वय किशोर पौडेल र अनुपम भट्टराई सहित कानूनका विद्यार्थी रेजिना पौडेलले संसद आचरण अनुगमन समितिको सचिवालयमा उजुरी दर्ता गराउनु भएको छ। यसरी मन्त्री आलेको उद्दण्डता बढ्दै गएपछि नेकपा एसबाट संस्कृति मन्त्री हुनुभएका आलेले राजीनामा दिनुपर्ने माग सडकदेखि सदनसम्म उठ्न थालेको छ। तर राजीनामा दिनु त परको कुरा, मन्त्री आलेले आफूले गरेको गल्ती स्वीकार गर्ने सम्मको नैतिकता पनि देखाउनु भएको छैन। हुन त मन्त्री आलेमाथि नैतिकताको आश कसले पो गरेको होला र? देउबा मन्त्री परिषदमा भएका मन्त्रीहरू यस्तै यस्तै काण्डमा पर्दा पनि गठबन्धनको नाममा उन्मुक्ति पाउने प्रचलन पनि बढ्दै गएको छ। अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको बजेटमाथिको अनधिकृत चलखेलको आरोप पनि गठबन्धनको समीकरणका कारण सामसुम हुने चरणमा छ। यस्तै लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री बिमला ओलीले आफ्नो प्रेमीको श्रीमतीलाई घरमै गएर कुटपिट गर्दा पनि उन्मुक्ति पाइ नै रहनु भएको छ। हुन त कतिवटा सवालमा प्रधानमन्त्री शेरबहादुर देउवाको पनि नैतिकताको प्रश्न उठाइएको छ। इम्बोस्ट काण्ड होस् वा स्यानिटरी प्याड काण्ड वा बजेटमाथिको चलखल काण्ड, सबैमा प्रधानमन्त्रीको पनि नाम जोडिराखिएको छ। तर राजीनामा त कता हो कता नैतिक जिम्मेवारी पनि कसैले लिएको देखिँदैन। राजनीतिक नेताहरूको यस्तै व्यवहारले राजनीतिमा नैतिकता हराउँदै गएको टिप्पणी हुने गरेको छ।
अब संसदमा पर्यटन मन्त्री आले विरुद्ध परेको उजुरीमा कस्तो छानबिन हुन्छ त्यो हेर्न त बाँकी नै छ। तर के भन्न सकिन्छ भने नैतिकता हराएको राजनीति र संस्कार हराएका मन्त्री भएको ठाउँमा यस्ता कुराहरू फासफुस हुन्छन्। अङ्कगणित र गठबन्धनका नाममा यस्ता मन्त्रीहरूलाई नेपाली जनताले झेलिरहनु पर्नेछ। संस्कार हराएका संस्कृति मन्त्रीबाट त झन् के आश गर्नु। अर्कोतर्फ के पनि भन्न सकिन्छ भने आरोप लागेका मन्त्रीहरूले भनेको जस्तो यी सबै गलत र व्यक्तिगत चरित्र हत्या गर्ने कथा कहानी पनि हुन सक्छन्। तर प्रमाणसहित बाहिरिएका कुरालाई के भन्ने? अनि तथाकथित आरोप हो भने छानबिन गरेर गलत आरोप लगाउने दोषीलाई किन कारबाही गर्न नसकेको? कारबाही गर्न नसक्नुको अर्थ आरोप सही हो भन्ने स्वतः प्रमाणित हुन्छ। कतिपय अवस्थामा उनले जसलाई गाली गलौज र हातपात गर्छन् ती व्यक्ति नै दोषी पनि हुन सक्छन्। तर मन्त्रीको पदमा रहेपछि त्यस्ता व्यक्तिलाई प्रमाणसहित कानुनी कारबाही गर्ने हो, न कि आफै हातपात र गाली गलौज। मन्त्री आलेले गाली गलौज र हातपात गरिएको भनिएका नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी अहिले निलम्बनमा पर्नु भएको छ। उहाँमाथि लागेका आरोप पनि गम्भीर छन्। यसकारण भोलि कानुनी कारबाही होला। तर मन्त्रीले पहिल्यै हातपात र गाली गलौज गरेपछि मन्त्रीकै आलोचना भइरहेको छ। अर्कोतर्फ आरोप राजनीतिक नेतृत्व वा मन्त्री विरुद्ध जसले सशक्त रूपमा बोल्नुपर्ने हो ती पनि पदमा हुँदा त्यस्तै भएको वा मन्त्री भएपछि त भ्रष्टाचार गर्नु, कमिसन खानु, अकुत सम्पत्ति जोड्नु, अश्लील गाली गलौज अनि हातपात गर्नु सामान्य हो भन्ने संस्कार सही हो भन्ने मानक राजनीतिमा स्थापित भएपछि नेपाली जनताको के लाग्छ? त्यसकारण सत्ता हुन् वा विपक्ष सबै यस्तै संस्कार देखाउने भएकाले कारबाही हुँदैन। कुनै बेला माओवादी मन्त्री मातृका यादव थिए, यस्तै यस्तै हरकत गर्थे। उनलाई पार्टीले वा सरकारले के पो कारबाही गरेर अहिले आलेमाथि कारबाहीको आशा राख्नु? पार्टीको नेता कार्यकर्ता त्यसमाथि इजार खुस्किएको जस्तो गठबन्धन बनेपछि कसले कसलाई पो कारबाही गर्ने र? केही समय अघि र अहिले पनि सुन्नुहुन्छ नि, नेकपा फुटेको बेलामा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जननाथ खनाल, केपी शर्मा ओली एक अर्कालाई कस्तो गाली गर्नुहुन्थ्यो। ती गालीको बारेमा तपाईँ घरमा छोराछोरीले सोद्धा जवाफ दिन नसकेर चुप लाग्नुपर्ने अवस्था हुन्थ्यो नि। अर्का नेता शेरबहादुर देउवाले भने यस्तो गाली गलौज गरेको धेरै सुन्नुहुन्न, अर्थात् धेरै बोल्नुहुन्न उहाँ, तर भित्रभित्रै उहाँको व्यवहार पनि संस्कारी हुँदैन, जुन बेला बेलामा समाचारमा बाहिरिने गरेको छ। अहिले पनि उहाँ विरुद्ध अख्तियारमा मुद्दा छ इम्पोस्ट प्लेटको प्रकरणमा, तर उहाँ बोल्नु भएको छैन। एसपीपी लगायत धेरै विषयमा उहाँमाथि संसदमा प्रश्न उठ्यो, जवाफै दिन आउनु भएन, पुरै व्यवस्था गर्नुभयो संसद र समितिलाई। उहाँको संस्कार पनि यस्तै यस्तै छ। मुख्य दलका नेता नै यस्ता भएपछि तिनका नेता कार्यकर्ता तथा मन्त्री कस्ता हुन्छन् सजिलै अनुमान लगाउन सकिन्छ। यसकारण अब नेताबाट संस्कार नखोजौँ, यिनका बारेमा प्रश्न गरिरहौँ, कारबाही त हुँदैन, तर छोराछोरीलाई भने यिनका गाली गलौजयुक्त कुरा सुन्नबाट जोगाउँ। केही समय अघि प्रेस काउन्सिल नेपालले समेत एउटा छलफलमा यो प्रश्न उठाएको थियो। उसको प्रश्न गाली गलौज गर्ने नेतालाई ठिक लगाउने भन्दा पनि गाली गलौज जस्ताको तस्तै मिडियाले प्रकाशन प्रसारण गर्न पाउने कि नपाउने भन्नेमा थियो। यसैलाई भन्छ के गर्नेलाई भन्दा के गर्नेलाई लाज। सरकारी पदाधिकारीले गलत बोल्छन् भने अर्को सरकारी निकायले पत्र लेखे पनि हुन्छ, गाली गलौज गर्न बन्द गराए पनि हुन्छ। तर फोहोर मुहान सफा गर्नुको साटो तल खोलामा गएर जति सफा गर्न खोजे पनि त्यो सफा हुनेवाला छैन। हाम्रो सीमा समस्या त छ, भारत र चीनले मिचेकै हो। सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठ भन्नुहुन्छ हाम्रा नेताहरू कुरा राख्न डराउँछन्, सत्ता वा पद जाला भनेर लुगलुग काम्छन्। यो त यथार्थ हो। भारत तथा चीनले पनि किन यस्ता कुरा बुझ्दैनन्? देशको सीमा मिच्ने काम नगरौँ भनेर किन भन्न सक्दैन? हाम्रो तर्फबाट कुरा किन स्पष्ट रूपमा जाँदैन? सानातिना सीमाका समस्या होला, कुनै ठुलो ठुलो भूभागका कुराहरू त्यस्तो पनि छैन, सानातिना छन्। र इतिहासले फेरि उहिलेका हामी यहाँ पुगेका थियौँ भनेर पनि दाबी गरेका छैन। हामी इतिहासमा यहाँ पुगेका थियौँ वहाँ पुगेका थियौँ भन्ने दाबी पनि होइन। हामीले मानेका
सन्धि सम्झौताहरूले तय गरेका सीमालाई हामीले मानेर र यदि हामीले लिम्पियादुरा लिपुले कालापानीको कुरा गर्ने हो भने सुगौली सन्धिपछि 146 वर्ष हामीले भोग चलन गरेको भूभाग हो। 146 वर्ष हामीले भोग चलन गऱ्यौँ। त्यसपछि एउटा समय सन्दर्भमा हाम्रो कालापानीमा भारतीय फौज आएर बस्यो र 60 वर्षदेखि भारतीय फौज छ। कालापानीमा भारतीय फौज भएको हुनाले त्यसभन्दा उता लिपुलेक र लिम्पियाधुराको साइडमा हामी प्रवेशै गर्न पाएनौँ। यो बिल्कुल यथार्थ हो। भनिन भने पनि अहिले नेपालीले भन्न सक्दैनन् भने पनि अलिक पछि नेपालीले भन्नेछन्, भन्छन् भन्नै पर्छ। र यस्तो समस्या 146 वर्ष सुगौली सन्धिमा हामीले दुई पक्ष जो सबैले मानेको कुरा छ नि सुगौली सन्धि त, यसबाट हामीले प्राप्त गरेको भनेपछि यसलाई हामीले अर्ग्यालाइ गऱ्यौँ कि भन्ने ठान्नुपर्ने कुनै आवश्यकता छैन। अनि कहिले पनि नउठाउने, कसैले पनि नबोल्ने। अनि हाम्रो भौगोलिक अखण्डता, हाम्रो सीमा सम्बन्धी प्रश्न, हाम्रो सीमा यो हो, छलफल गरौँ, कुरा गरौँ र यसलाई टुङ्ग्यौँ, यो हाम्रो भूभाग चाहिँ हामीलाई फिर्ता चाहियो भन्ने कुरा कुनै अर्ग्यालाइ होइन। यो सम्बन्ध बिगार्ने कुरा पनि होइन। नेकपा एमाले मिचिएका भूभाग समेटेर नक्सा नै जारी गर्यो हिम्मतका साथ। सम्बन्ध बिगार्ने कुरा होइन भने त्यसपछि किन झन् भारत सीमा विषयमा बोल्न नै नचाहने अवस्थामा पुगेको छ? यो समाधान गर्नतर्फ किन भारत अग्रसर छैन? हाम्रो त्यो भूभाग फिर्ता किन हुन सकिरहेको छैन? नेपालको राजनीतिक खचफच नभएको भए लिम्पियादुरा लिपुलेक कालापानी वा अन्य सीमा सन्दर्भहरू चाहिँ अहिलेसम्ममा समाप्त भइसकेका हुन्थे भन्ने मलाई लाग्छ। किनभने मैले खुलस्त छलफल गरेको थिएँ र यो मित्रता सुदृढ गर्न र अगाडि बढाउनका लागि हो। मित्रता सुदृढ गर्ने र अगाडि बढाउने सन्दर्भमा यो हाम्रो भौगोलिक अखण्डताको प्रश्न, हाम्रो सीमा सम्बन्धी प्रश्न एउटा व्यवधानको रूपमा छ। त्यसकारण यसलाई लुकाउने कुरा होइन, देखाएर भन्ने कुरा छ र तपाईँहरूसँग छलफल गरेर टुङ्ग्याउने कुरा छ भन्ने जस्ता कुराहरू कुनै अनुचित कुरा होइनन्। त्यो कुरा उहाँहरूले पनि कुराकानीको दौरानमा एक्सेप्ट गरेको हो। त्यसै कारण हामीले इमिनेन्ट पर्सन्स ग्रुप निर्माण गरेका हौँ। त्यसमा हाम्रो तर्फबाट डाक्टर देशबहादुर थापाले नेतृत्व पनि गर्नुभएको हो। त्यसले 2 वर्षसम्म दुईटा प्रधानमन्त्रीका बिचमा छलफल भएर कुरा भएको थियो र त्यस कुराबाट एउटा हामी औपचारिक ढङ्गको वार्ताको टेबलबाट दुईटा प्रधानमन्त्रीले कुरा गरिसकेपछि औपचारिक वार्ताको टेबलमा ल्याएर निष्कर्ष निकालेर गरेका थियौँ र 2 वर्ष त्यसले अध्ययन गरेर संयुक्त रूपमा सहमतिका साथ एउटा प्रतिवेदन पनि आएको थियो। अब त्यस प्रतिवेदन मार्फत अगाडि बढ्नु आवश्यक हुन्थ्यो दुई देशका बिचमा। त्यो पोलिटिकल दाउपेचले गर्दाखेरि त्यो प्रक्रिया चाहिँ नि यो नेपालको आन्तरिक पोलिटिक्स पनि यसमा दोषी छ। कुरा त प्रष्ट आयो। नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच यति स्पष्ट कुरा भएर भारतले पनि स्वीकार गरिसकेको रहेछ। तर यो व्यक्तिगत कुराकानीको तहमा मात्र रह्यो वा त्यसपछि गठन भएको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनले भारतलाई अप्ठ्यारोमा पर्यो? भारत समस्या समाधान गर्न तर्किरहेको छ। प्रमाणका आधारमा नेपाल माथि नै रहेकाले पनि भारत तर्किएको हुन सक्छ। संस्थागत मेमोरीमा राख्ने हो भने तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले गरेको कुरा र 1-to-1 कुराकानी अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि निरन्तरता दिन सक्नुपर्ने हो। प्रधानमन्त्री केपी ओली तत्कालीन उहाँ बताइरहनु भएको छ, मैले 1-to-1 कुराकानी गरेको छु, भारत पनि सहमत भइसकेको छ, त्यसै कारण प्रबुद्ध व्यक्ति समूह गठन भएको हो भनेर। तर अर्कोचोटि जाने प्रधानमन्त्रीले यो कुरा गर्नै नसक्ने स्थिति भइरहेको छ। यसकारण यसलाई इन्स्टिट्युसनल मेमोरी, संस्थागत मेमोरीमा डकुमेन्टेसन गरेर राख्नु पनि आवश्यक छ। त्यो नभएर हो कि
अथवा होइन व्यक्तिगत रूपमा कुराकानी गर्नै नसकेर हो कि प्रधानमन्त्री शेरबहादुर देउवाबाट चाहिँ त्यतिको पहल हुन सकिरहेको छैन। भारत अनिश्चुक छ। पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गएका बेला यस विषयमा ठोस कुरा नै हुन सकेन, किनकि भारतले यसमा गम्भीरतापूर्वक कुरा गर्न वा सुन्न चाहेन। तर के भारतले सुन्न चाहेन भन्दैमा वा ऊ प्रमाणमा तल पर्यो भन्दैमा हामीले उसले कहिले बोल्छ अनि लिपुलेक लिम्पियाधुरा कालापानी फिर्ता लिउँला भनेर बस्ने हो र? उसले दिएको दिन फिर्ता लिने हो र? अवश्य पनि होइन। यदि ऊ भाग्छ भने उसलाई तानेर ल्याउनु पर्छ र हाम्रो जमिन जसरी पनि फिर्ता ल्याउनै पर्छ। यसमा वर्तमान प्रधानमन्त्री गम्भीर हुन जरुरी छ। उहाँका पालामा यो काम भएन भने नेपाली जनताले अर्कोको पाला कुर्नुपर्ने स्थिति आउँछ र यसले उहाँलाई व्यक्तिगत रूपमा र पार्टीगत रूपमा नेपाली कांग्रेसलाई कुनै हित गर्दैन। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पास गर्न सरकार सकारात्मक बनेको छ। 7 वर्षसम्म अड्किएर बसेको नागरिकताको मुद्दालाई किन यति बेला चर्चामा आएको छ अथवा नागरिकताको मुद्दालाई किन यति बेला सरकार सल्टाउन खोज्दैछ भने देशमा चाँडै नै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। निर्वाचनमा मत आफ्नो पक्षमा तान्न पनि दलहरू नागरिकता विधेयकतर्फ आकर्षित भएका छन्। हरेक दल निर्वाचनमा नागरिकता ऐन मेरो पालामा पास भएको हो भनेर मतदाता आकर्षित गर्न तल्लीन भएकैले तत्काल निर्वाचन अगाडि नै पास भइहाल्नेमा अझै पनि आशंका चाहिँ छ, किनकि सत्तारूढ गठबन्धनले नागरिकता पास गरेको जस लिएर निर्वाचनमा गयो भने मत उसले लैजाने डर प्रतिपक्षलाई छ। अर्कोतर्फ सत्ता गठबन्धन भित्र नै नागरिकता विधेयक पास गरेको जस नेपाली कांग्रेसले एक्लै लैजाला भन्ने डर माओवादी, नेकपा एस र जसपालाई छ। यस्तै डर नेपाली कांग्रेसलाई पनि आफूले पास गर्यो जस अर्को दलले लैजाला वा अपजस भएर झन् कुरा बिग्रिने हो कि भन्ने डर पनि छ। यति कुरा किन गरेको भने हामी कहाँ अति आवश्यक मुद्दालाई पनि राजनीतिक जोड घटाउका दृष्टिकोणले हेर्ने गरिएको छ। वर्षौंदेखि नागरिकता नपाएर नागरिकहरू रोएर बसेका छन्। संविधानले दिएको अधिकार प्राप्त गर्नबाट कानुन निर्माण नहुँदा उनीहरू वञ्चित भइरहेका छन्। तर दलहरू नागरिकता विधेयकलाई राजनीतिक कार्डका रूपमा उपयोग गरिरहेका छन्। यही कारण हो सदनदेखि सडकसम्म नागरिकता विधेयकको माग हुँदा पनि सभामुख र सरकार सुनेको नसुनै गरिरहेका छन्। प्रतिपक्ष पनि सरकारले विधेयक ल्याएको छैन, हामी के गरौँ भनेर पन्छिरहेको छ। तर यसैबीच निर्वाचन कार्डकै रूपमा सही नागरिकता विधेयक संसदबाट पास गर्न सुरु भएको छलफल र संवादसँगै नागरिकताबाट वञ्चित लाखौं नागरिकले ढिलो भए पनि नागरिकता पाउने झिनो आशा भने पलाएको छ। सरकार नागरिकता विधेयकको प्रक्रिया संसदमा अघि बढाउन तयारीमा जुटेको छ। विधेयक अलपत्र परेको भन्दै सडकदेखि सदनसम्म आवाज उठेपछि तत्काल निर्णय गर्न सरकारलाई दबाव परेको हो। विधेयकका विषयमा पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले खुलेर बोल्दै आउनु भएको छ। निर्वाचनको मिति घोषणा गर्नु अघि नै संसदबाट विधेयक पारित गर्ने गृह कार्यमा रहेको सरकार सम्भव भएसम्म सहमतिमा बहुमतको प्रक्रियाबाट अघि बढाउने तयारीमा छ। गृहमन्त्री बालकृष्ण खाँडले सहमतिकै आधारमा नागरिकता विधेयक अघि बढाउन प्रतिपक्षी दलसँग समेत छलफल गर्नुभएको छ। तर गृहमन्त्री खाँड र कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग खास छलफल नभएको तर्क एमालेका नेताहरूले गरेका छन्। उनीहरूको भनाइ छ प्रतिपक्षसँग बसेरै गम्भीर छलफल गर्नुपर्छ। नेताहरूले विधेयकलाई प्रक्रियामा लैजाँदा गठबन्धन सरकार एकलौटी ढङ्गले अघि बढेको गुनासो गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार एक कार्यक्रममा नागरिकता विधेयकमा सरकार एकलौटी रूपमा अघि बढिरहेको आरोप समेत लगाउनुभयो। यो सरकार बनेपछि सिम्पली भन्ने हो भने संवाद छैन। 46 सालपछि यस्तो संवादहीनता कुनै पनि विषयमा प्रतिपक्ष त कन्स्टिट्युसनल प्रतिपक्ष हो भने प्रतिपक्षसँग पनि परामर्श पनि नगर्ने र सबै कुरा गोप्य राखिने र प्रतिपक्षका विरुद्ध जाने खालका कुराहरू त्यस्तो डेमोक्रेसीमा हुँदैन। त्यो संवादहीनताको स्थिति
अरू धेरै अहिले म धेरै कुराहरूमा नजाउँ। विधेयक संसदमा अल्झिरहँदा जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान लामो समयदेखि नागरिकताविहीन बन्न बाध्य छन्। नागरिकता विधेयक छिटोभन्दा छिटो संसदबाट पारित गराउन जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारलाई दबाब दिँदै आएका छन्। सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले समेत गठबन्धनको बैठकले संसदबाट विधेयक पारित गर्ने निर्णय भएको बताइसक्नु भएको छ। जन्मका आधारमा नागरिकता पाएका बाबुआमाबाट जन्मेका सन्तान नागरिकताबाट वञ्चित हुनु परेको उहाँको भनाइ छ। तत्कालीन सरकारले 2075 साउन 22 गते संसदमा दर्ता गरेको उक्त विधेयकमाथि छलफलका लागि 2075 भदौ 4 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेको थियो। प्राप्त संशोधन सहित दफावार छलफलका लागि प्राप्त विधेयक समितिले 22 महिना छलफल गरी 2077 असार 9 मा प्रतिवेदन सहित संसदमा फिर्ता गरेको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तवरले संसद विघटन गरेपछि विधेयक अघि बढ्न सकेको थिएन। उनै ओलीले दोस्रो पटक संसद विघटन गरेपछि अध्यादेश मार्फत नागरिकता विधेयक ल्याउनु भएको थियो। तर उक्त अध्यादेश सर्वोच्चले संसदबाटै कानुन बनाउनु पर्ने भन्दै खारेज गरिदिएको थियो। लामो समय सत्ता सञ्चालन गर्दा नागरिकता विधेयक पारित गराउन अनिच्छुक देखिनु भएका ओली दलभित्रको विवादका कारण सत्ता धरापमा परेपछि सत्ता बचाउने राजनीतिक कार्डका रूपमा नागरिकता विधेयक प्रयोग गर्नुभएको थियो। 2,50,000 भन्दा बढी युवाहरू नागरिकता सहित पहिचानको खोजीमा रहेका छन्। सरकारले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकता वितरणको व्यवस्था मिलाओस् भन्ने आग्रह गर्न चाहन्छु। सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिबाट नागरिकता विधेयक पास भएर सदनमा आइसकेको छ, तर सदनमा अझ पनि छलफल भएको छैन। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो सदनमा ल्याउनको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। कोही पनि नेपाली नेपालको नागरिकता पाउनबाट वञ्चित नहोस् र कोही पनि विदेशीले नेपाली नागरिकता नपाओस्। सभामुख महोदय, आधारभूत रूपमा पाउनुपर्ने नागरिकताको अधिकारबाट लाखौँ नेपाली छोराछोरीहरूले अनागरिक भएर बस्नु परेको छ। नागरिकता बिना बैंक कारोबार हुँदैन, कुनै पेसा व्यवसाय गर्न सकिँदैन, विदेशमा जान पासपोर्ट बन्दैन। त्यसैले ट्यालेन्ट विद्यार्थी विदेशमा गएर पढ्न पाइरहेका छैनन्, विदेशमा काम गर्न जान पाइरहेका छैनन्। कुनै पनि कार्य गर्न नागरिकता चाहिन्छ। नेपाली भएर पनि नागरिकता नपाउँदा अनेक पीडाहरू भोग्नु परिरहेको छ। त्यसैले वास्तविक नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित हुन नपरोस्। नेपाली भएर पनि नेपाली नागरिकता विहीन नागरिकहरूको पीडा हटाउन तुरन्त नागरिकता विधेयक पारित गरियोस् भन्ने सरकारलाई माग गर्न चाहन्छु। हस्त धन्यवाद। उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीहरू र रोजगारका लागि विदेशमा जाने भाइहरूको नागरिकता नभएको र उनीहरूको समय खेर गइरहेको छ। ब्याङ्कमा खाता खोल्ने र सवारीको लाइसेन्स बुवा आमा बितिसकेपछि घर जग्गाको नामसारी नहुने भएकोले नागरिकता विधेयक छिटो पारित गरियोस्। जनतालाई राहत दिने काम सरकारले गरोस्। राज्य व्यवस्था तथा सुशासन समितिमा बहुमतद्वारा पारित नागरिकता विधेयकको प्रतिवेदनमा दलहरूबीच नै मत भिन्नता देखिएको थियो। समितिमा वैवाहिक अङ्गीकृत नागरिकताको विषय सबैभन्दा बढी विवादित बनेको थियो। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्ष स्थायी बसोबास गरेपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्था सहित नागरिकता विधेयक बहुमतले पास गरे पनि उक्त निर्णयमा नेपाली काङ्ग्रेस, तत्कालीन राजपा समाजवादी र नेमकिपाले फरक मत राखेका थिए। नेमकिपाका प्रेम सुवालले 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने प्रावधान छोटो भएको भन्दै विरोध जनाउनु भएको थियो। न्युज गृहका लागि खिलना ताजपुरिया, काठमाडौँ।